हेलो एन्ड नमस्ते, वेलकम टु फुटबल फ्यान्स नेपाल। आजको भिडियोमा हामी नेपालले योभन्दा अगाडि खेलेको एसियन कप क्वालिफायर्स थर्ड राउन्डको कुरा गर्नेछौँ र पहिलाको गल्तीहरूलाई कसरी सुधार्न सकिन्छ त्यो पनि हेर्नेछौँ। योचोटि पनि नेपाल चाइनामा हुन लागेको एसियन कप 2023 क्वालिफायर्सको थर्ड राउन्डमा पुगेको छ। 2019 एसियन कप जुन युएमा भएको थियो त्यो क्वालिफायर्सको थर्ड राउन्डमा पनि नेपाल पुगेको थियो। त्यो बेला नेपाल सोलिडारिटी कपको च्याम्पियन हुँदै गुवामको स्थानमा क्वालिफायर्समा खेल्ने अवसर पाएको थियो। यो भिडियोमा हामी पहिलाको क्वालिफायर्सबाट नेपालले के सिक्न सक्छ र पहिला गरेको गल्तीहरूलाई कसरी सुधार गर्न सकिन्छ भनेर पनि डिस्कस गर्नेछौँ। योभन्दा अघिको थर्ड राउन्डको क्वालिफायर्समा नेपाल ग्रुप एफमा थियो। नेपालको ग्रुपमा फिलिपिन्स, यमन र ताजिकिस्तान थिए। त्यो बेला नेपाल ऱ्याङ्कको हिसाबले सबैभन्दा तल्लो टिम थियो। अन्तिम ऱ्याङ्क भनेको पट फोरमा भएको टिमहरू हुन्छ। योचोटि पनि अहिलेको ऱ्याङ्किङ अनुसार नेपाल ग्रुपमा तल्लो ऱ्याङ्ककै टिम हुने र पट फोरमै हुने सम्भावना चाहिँ छ। नेपालले यसभन्दा अघि खेलेको एसियन कप क्वालिफायर थर्ड राउन्ड 2019 खेलहरूको नतिजाको कुरा गर्नुपर्दा नेपालले एउटा खेल पनि जितेको थिएन। दुईवटा म्याच नेपालले ड्र गरेको थियो भने चार खेल चाहिँ नेपालले हारेको थियो। नेपाल पहिलो अवे खेलमा फिलिपिन्ससँग 4-1 हारेको थियो। त्यो बेला नेपालको लागि विशाल राईबाट गोल आएको थियो। फिलिपिन्ससँगै भएको होम गेममा चाहिँ नेपालले फिलिपिन्सलाई 0-0 ड्रमा रोकेको थियो। त्यो गेम चाहिँ एन्फा कम्प्लेक्समा भएको थियो। यमनसँगको खेलमा नेपालले यमनलाई होममा 0-0 ड्रमा रोकेको थियो भने अवे खेलमा चाहिँ नेपाल यमनसँग 2-1 हारेको थियो। एक गोल चाहिँ नवयुग श्रेष्ठको नाममा थियो। त्यस्तै ताजिकिस्तानसँग नेपालले दुवै खेल हारेको थियो। पहिलो होम गेममा नेपाल ताजिकिस्तानसँग 2-1 हारेको थियो। नेपालको लागि एक गोल विमल घरती मगरबाट र अवे खेलमा चाहिँ नेपाल ताजिकिस्तानसँग 3-0 हारेको थियो। अब फेरि पनि नेपालले थर्ड राउन्डको क्वालिफायरको मौका पाएको छ। यो थर्ड राउन्ड सुरु हुन निकै टाइम छ। धेरैजनाले सोध्नु हुँदै थियो कमेन्टमा कहिलेबाट सुरु हुन्छ यो खेलहरू भनेर। यो थर्ड राउन्डको खेलहरू नेक्स्ट इयरबाट हुन्छ, 2022 फेब्रुअरी। अझै धेरै टाइम बाँकी छ, 7-8 महिना नै बाँकी छ। अब नेपालले पहिला थर्ड राउन्डको क्वालिफायर्सको गल्ती नदोहोऱ्याई योचोटि एसियन कप खेल्नु छ भने के गर्नुपर्छ र केमा सुधार ल्याउनुपर्छ त्यो हेर्ने छ। सबैभन्दा पहिला त लिग। त्यो बेला 2017-18 पनि लिग थिएन, अहिले पनि हालत त्यस्तै छ। लिग गर्नु पऱ्यो, यो त भन्ने कुरै होइन। फुटबल खेल्ने देशमा लिग नै नहुनु भनेको त त्यो अचम्मै हो। इभन भुटान, श्रीलङ्काले त वर्षै पछि लिग गर्छ। लास्ट इयरको कोभिडको बिचमै लिग गर्यो भुटानले। अहिले पनि भुटानमा बिओबी भुटान प्रिमियर लिग चलिरहेको छ। हाम्रोमा भने बाना चाहिएको छ, लिग कसरी नगर्न पाए हुन्थ्यो भन्दै। झन् यो कोरोनाले त बानाको बाटो राम्रै बनाइदिएको छ। लिग गर्नुपर्छ, देशमा लिग चाहिन्छ, यो त भनिराख्ने कुरै होइन क्या। धन्न नेपाली फुटबलरहरू फुटबल खेल्छन्, मान्नै पर्छ। जे होस् अब लिग चाँडै स्टार्ट हुने कुरा चाहिँ चल्दैछ, लिग हुने आशा गरौँ त्यति। दोस्रो भनेको म्याच एक्सपोजर। जसरी अहिले नेपालले ब्याक टु ब्याक राम्रो म्याचेसहरू खेल्नु पायो त्यो चाहिन्छ फुटबल टिम राम्रो बन्नको लागि। हामीले इराकसँग खेल्यौँ अनि चाइनिज ताइपे जोर्डनसँग खेल्दा जन टिम राम्रो भएको देखिन्थ्यो। त्यसपछि अस्ट्रेलिया जस्तो टिमसँग 10 सीमित भएर पनि 3-0 रोक्न सक्यौँ। एकपछि अर्को राम्रो म्याच खेल्दा टिम स्पिरिट झन् राम्रो हुँदै गएको थियो। यसलाई सेलाउन दिनु भएन। अब थर्ड राउन्ड सुरु हुन 7-8 महिना बाँकी छ, तर तयारी व्यापक गर्नुपर्छ। यसको लागि आफूभन्दा बलियो टिमसँग फ्रेन्डली टन्नै खेल्नु पर्यो। अस्तिको जस्तो एउटै भेन्यूमा गेम हुँदैन। जसरी एकपछि अर्को गेम खेल्दै जाँदा अस्तिको क्वालिफायर्समा नेपालको खेल राम्रो हुँदै थियो, लास्टमा अस्ट्रेलियासँग राम्रो खेल्यो, त्यसको स्पिरिट त्यो अगाडिको खेलबाट आएको थियो। अस्तिको सेकेन्ड राउन्ड क्वालिफायरको बाँकी म्याचेस पनि कोभिडले गर्दा एउटै भेन्यूमा भयो अनि टिम एकपछि अर्को गेममा राम्रो फर्ममा भएको देखिन्थ्यो। यदि कोभिडले नरोकेको भए 1-2 म्याच हुन्थ्यो अनि फेरि 3-4 महिना ग्याप हुन्थ्यो अनि पहिलाको जुन एक्सपोजर स्पिरिट हुन्छ त्यो सेलाइसक्थ्यो। अब आउने क्वालिफायर्स त्यस्तै हुन्छ, एउटै भेन्यूमा हुँदैन, एउटा होम म्याच हुन्छ अनि महिनौपछि अर्को अवे गेम हुन्छ। त्यो बिचको ग्यापमा टिमको फाइटिङ स्पिरिटलाई डाउन हुन दिनु भएन। बिचमा राम्रो राम्रो टिमसँग जति सक्दो फ्रेन्डली खेल्न सक्नुपर्छ अनि बल्ल टिम बलियो हुन्छ, राम्रो टिमलाई हराउन सकिन्छ। नभए लास्टमा हारिसकेपछि राम्रो खेलेको यतिको नेपालले आफूभन्दा बलियो टिमसँग पनि यतिको खेल्नु भनेको त खत्रै हो।
हारे पनि मन चाहिँ जित्यो है भनेर चल्दैन। एसियन कप खेल्नु छ भने हामी भन्दा माथिको टिमहरूलाई स्तब्ध बनाउनै पर्छ। चारवटा टिमको ग्रुपमा अहिलेको र्याङ्किङ अनुसार नेपाल नै सबैभन्दा तल्लो र्याङ्क पट फोरमा हुने सम्भावना ज्यादा छ। त्यसैले जितको लागि आफूभन्दा माथिको र्याङ्कलाई नै हराउनु पर्छ। एउटा मात्र होइन, ग्रुपको सबै तिनवटै देश नेपालभन्दा माथि र्याङ्कै हुने सम्भावना ज्यादा छ। त्यसैले हामी भन्दा बलियो टिमलाई फाइट दिन हराउन रेडी हुनुपर्छ एसियन कप खेल्ने सपना छ भने। अर्को भनेको कोच चेन्ज हुनु भएन। कोच बारम्बार चेन्ज हुनु भनेको त्यो राम्रो हुँदैन टिमको लागि। एउटा आउँछ अर्कै प्लान बोकेर, फेरि अर्को आउँछ अर्कै प्लान बनाएर। त्यही भएर कोचलाई टाइम दिनुपर्छ। राम्रो रिजल्ट आइरहेको छैन भने पनि कोचलाई अलिक टाइम दिनुपर्छ। सिधै कोच चेन्ज गरेर मात्रै केही हुँदैन। र अहिलेको कोच अल्मुताइरीको पनि ठिक्क हाम्रो थर्ड राउन्ड क्वालिफायर्स स्टार्ट हुने र कन्ट्र्याक्ट सिधिने टाइम उस्तै छ। एन्फाले बेलैमा यस्तो कुरालाई ध्यान दिनुपर्छ। ठिक्क क्वालिफायर्स अगाडि अर्को नयाँ कोच आउनु भनेको फेरि टिम अर्कै बन्छ, फेरि खेल्ने शैली फरक पर्न जान्छ, त्यसको असर सिधै टुर्नामेन्टमा पर्छ। त्यही भएर जुनसुकै टुर्नामेन्ट सुरु हुनुभन्दा 4-5 महिना अगाडि नै नयाँ कोच ल्याउने कि त्यही कोचको कन्ट्र्याक्ट रिन्यू गर्ने त्यो कुरा प्रष्ट हुनुपर्छ। अहिलेकै एक्जाम्पल लिने हो भने पनि अल्मुताइरीलाई क्वालिफायर्स अगाडि भएको थ्री नेसन्स कपमै नेसनल टिम सम्हाल्न पाएको थियो भने अझै राम्रो रिजल्ट आउन सक्थ्यो। कुन खेलाडी कस्तो छ भन्ने ज्ञान कोचलाई झनै राम्रो हुन्थ्यो अगाडि नै। त्यही भएर जोसुकै कोच होस्, फाल्ने भए बेलैमा फालिदिइहाल्नुपर्छ। नभए अर्को टुर्नामेन्ट सुरु हुन लागेको 1 हप्ता 1 महिना बाँकी हुँदा नयाँ कोच ल्याउनु भनेको चाहिँ नराम्रो नै हो। सिधै असर टिममा पर्छ अनि टुर्नामेन्ट पनि सोचेको जस्तो हुँदैन। र मेरो विचारमा अहिलेको कोचलाई टाइम दिनुपर्छ। कोच अल्मुताइरी आएपछि खेल्ने शैलीमै फरक आएको छ नेपालको। त्यही भएर यो कोचलाई चाहिँ टाइम दिनुपर्छ। कस्तो लाग्छ, थर्ड राउन्ड क्वालिफायर्सको लागि अहिलेको कोचको कन्ट्र्याक्ट रिन्यू गर्नुपर्छ कि पर्दैन कमेन्ट गर्नु होला। र सुधार गर्नुपर्ने कुरा त धेरै हुन्छ, र मलाई पर्सनली चाहिँ यो 3 चिज लिग, म्याच एक्सपोजर अनि बेलैदेखि नेसनल टिमको ज्ञान भएको कोच चाहिँ इम्पोर्टेन्ट लाग्छ। तपाईँहरूलाई चाहिँ केमा सुधार गर्नुपर्छ जस्तो लाग्छ? आफ्नो विचार अरू पोइन्ट कमेन्ट गर्नुहोला। र यो भिडियो कस्तो लाग्यो त्यो पनि भन्नुहोला। अर्को भिडियो के को बारेमा हेर्न मन छ त्यो पनि कमेन्ट गर्नुहोला। थ्याङ्क्स फर वाचिङ फुटबल फ्यान्स नेपाल।